नमस्कार मेरो प्यारे महोदय, घरमा कुकुर पाल्नेहरूले जान्नै पर्ने कुराहरू बताउँछु आज। शास्त्र के भन्छ घरमा कुकुर पाल्ने विषयमा? कुकुर पाल्दा धार्मिक हिसाबले हुने फाइदा र नोक्सानका विषयमा बताउनेछु। घरमा कुकुर पाल्नु भएको छ यो भिडियो हेर्नुहोस्। घरमा कुकुर पाल्ने सोच बनाउनु भएको छ यो भिडियो हेर्नुहोस्। हामी कुनै कुराको शौक हामीलाई जाग्यो भने वा घर छिमेक कोही आफन्त नातागोताले गरेको केही देख्यौँ भने त्यसको रहर हामीलाई पनि लागिहाल्छ कि म पनि यसो गर्छु, म पनि उसो गर्छु, म पनि घरमा कुकुर पाल्छु, म पनि खरायो पाल्छु, म पनि सुगा पाल्छु आदि इत्यादि। तर हामीले त्यसो गर्दा हामीलाई के हुन्छ, मैले त्यसो गर्दा मलाई के हुन्छ, मेरो घरमा के हुन्छ भन्नेतर्फ त्यसको सकारात्मक नकारात्मक फल कस्तो मिल्छ, अनुकूल प्रतिकूल के हुन्छ भन्ने विषयमा हामीले फिटिकै चासो दिँदैनौँ। कुकुरका विषयमा कुरा गर्दा घरमा कुकुर पाल्दा लक्ष्मीको कमी हुँदैन पनि शास्त्रमा भनिन्छ, तर धेरै कुरा जान्नुपर्नेछ है यस विषयमा। घरमा कुकुर पाल्दा भरपूर लक्ष्मी भित्र्याउँछ भनिन्छ। कतिपय ग्रह नक्षत्रहरू घरमा कुकुर पाल्नाले शान्त रहने वा ती ग्रह नक्षत्रहरूको खराब प्रभाव कम भएर जान्छ भनिन्छ। जस्तो कि तपाईँको जन्मकुण्डलीमा भएको केतु ग्रहले तपाईँलाई दुःख दिइरहेको छ, राहुले तपाईँलाई दुःख दिइरहेको छ, सताइरहेको छ, केतुको दुष्प्रभाव तपाईँमाथि छ भने घरमा कुकुर पाल्ने हो भने कुकुर पाल्ने गर्नाले र कुकुरलाई आफ्नै हातले भोजन गराउने सेवा गर्ने हो भने केतुले दिने दुष्प्रभाव तपाईँबाट नष्ट भएर जान्छ र तपाईँलाई सुप्रभाव दिन थाल्छ केतुले भनेर भनेको छ घरमा कुकुर पाल्नाले। त्यसै गरी तपाईँको घरमा कालो कुकुर पाल्नुहुन्छ तपाईँले भने तपाईँमा भएको शनिसँग सम्बन्धी समस्या, शनिले दिने दुःख पीडा, घरको नकारात्मक ऊर्जा समाप्त भएर जान्छ, तपाईँ र तपाईँको घर परिवारबाट निस्केरै जान्छ दुःख र पीडा समस्या। शास्त्रमा त यहाँसम्म भनेको छ कि घरमा कुकुर पाल्ने र कुकुरको उचित स्याहार पोषण गर्नेलाई तन्त्र मन्त्र आदिको समय जरुरी पर्दैन। धेरै प्रकारका रोग र दोष कुकुरले आफूमाथि बोक्छ, आफूमाथि लिन्छ, जसकारण व्यक्तिमा लाभ र स्वस्थता थपिन्छ मेरो प्यारे महोदय। त्यसैले त अचेल घरमा कुकुर पाल्नेहरूको सङ्ख्या एकदमै धेरै वात्तै बढिरहेको छ। प्राचीन कालमा शास्त्रमै उल्लेख कुरा हो यो, जुन मैले तपाईँलाई धेरै पटक पनि भनिसकेको छु कि भान्सामा पाकेको पहिलो रोटी गाईलाई खुवाउनाले र भान्सामा पाकेको अन्तिम रोटी कुकुरलाई खुवाउनाले व्यक्तिको जीवनमा भएका तमाम प्रकारका दुःख शास्त्रीहरू सकिएर जाने र सुखानुभूतिको आगमन घरमा हुने उल्लेखित छ, उल्लेख गरेको छ। कुकुरलाई भोजन गराउनु केतुको समस्या भनेको केतुसँग सम्बन्धित समस्या निवारण हुनु, जन्म कुण्डलीमा भएको केतु ग्रहसँग सम्बन्धित समस्या हल भएर जानु। यदि तपाईँलाई केतुको प्रभाव छ, शनि छैटौँ स्थानमा छ, मतलब शनि कमजोर अवस्थामा छ, चाहे केतुले तपाईँलाई बहुतै दुःख दिइरहेको छ, नसोचेको घटना भइरहेको छ, राहु त्यत्तिकै खराब अवस्थामा छ, एक थोक गर्यो भइदिन्छ अर्को, सोच्यो एउटा एउटा सोचेर काम सुरुवात गर्यो परिणाम अर्को आइदिन्छ, के सोचे थिएँ मैले के भयो आज भने जस्तो भइदिन्छ, आकस्मिक दुर्घटनाको भय त्यत्तिकै छ, अनावश्यक मानहानि अपमान खेप्नु परेको छ, होइन समाजमा कसैको कुभलो नचाहँदा नचाहँदै पनि तपाईँप्रति मान्छेहरू नराम्रो सोच्न थालिरहेका छन्, कुरा काट्न थालिरहेका छन्, अनेकन दुःख समस्याहरू तपाईँलाई भइरहेको छ भने तपाईँले घरमा कुकुर पाल्नुहोस्। त्यस्तै शनि पञ्चम भावमा छन्, त्यो पनि मेष राशिमा विराजित छन् भने शनि निज स्थानमा रहेका छन्, सन्तान भएका छैनन् तपाईँका, पञ्चम भाव सन्तानको हुन्छ कि, सन्तानको कमी छ तपाईँलाई यदि भने तपाईँले आफ्नो घरमा कालो कुकुर पाल्नुहोस् र उसलाई नियमित भोजन गराउनुहोस्, राम्रोसँग स्याहार गर्नुहोस्। तर एउटा कुरा, तपाईँले यसरी घरमा पालेको कुकुरलाई मासु नखुवाउनुहोला, उसलाई शाकाहारी भोजन गराउनुहोस्, मासु बिल्कुल नखुवाउनुहोस्। कुकुरलाई शाकाहारी भोजन गराउनाले नियमित कालो कुकुरलाई घरमा पालेर भेज भोजन गराउनाले, शाकाहारी भोजन गराउनाले सन्तान प्राप्तिको योग बनेर जान्छ तपाईँको कुण्डलीमा। कुकुरको सेवा गर्नुको फाइदा हो यो। त्यसै गरी तपाईँको जन्म कुण्डलीमा 11 र 12 भावमा केतु बसेको छ भने तपाईँको घरमा सोच्दै नसोची कुकुर पाल्दा हुन्छ, यसो गर्नु बहुतै शुभ सङ्केत मानिन्छ, जो पूर्ण रूपले केतुको खराब प्रभाव नष्ट गर्छ घरमा
कुकुरलाई पाल्नाले। तर कुकुर त पाल्ने, कसरी पाल्ने, कहाँ पाल्ने भन्ने पनि जान्न जरुरी छ। घरमा त पाल्ने, अर्को महत्त्वपूर्ण कुरा बताउँछ है, कुकुरलाई तपाईँले जुन भोजन गराउनुहुन्छ नि, तपाईँले रोटी पकाउँदाखेरि तोरीको तेल लगाएर पकाउनुहोस् र खुवाउनुहोस्। है, रोटी पकाएर तेल लगाउँदा कुकुरले नखान सक्छ, पहिल्यै तोरीको तेल लगाएर रोटी पकाउनुहोस् र कुकुरलाई खुवाउनुहोस्। तपाईँलाई राहु र केतुको दोषले कहिल्यै पनि दुःख दिँदैन, कसैको अगाडि झुक्नु पनि पर्दैन, कसैको बिना कारणको अपमान सहन पनि पर्दैन, तपाईँलाई आकस्मिक दुर्घटनाको भय पनि रहँदैन, राहु पनि शान्त र केतु पनि शान्त रहन्छ। अब तपाईँले यति सुनिसकेपछि कुकुर पाल्ने मनस्थिति बनाउनु भयो होला, तर कुकुर पाल्ने मनस्थिति बनाइरहेकाहरूले ध्यान दिनुपर्ने कुराहरू छन्, सावधानीहरू छन्, गर्न नहुने गल्तीहरू छन्, अब म व्याख्या गर्ने अनुमति माग्छु। अब अहिले त कुकुर पाल्ने शौख एकदमै धेरै बढेर गएको हुनाले कुकुर घरमा ल्याउँदाखेरि कुकुर किन्दा पहिलो कुरा त 2 महिनाभन्दा कम उमेरको कुकुर घरमा ल्याउँदै नल्याउनु होला। कम्तीमा पनि जन्मेको 2 महिना भएको हुनुपर्छ है कुकुर घरमा ल्याउँदाखेरि पाल्ने हो भने। प्लिज कृपया तपाईँले 2 महिनाभन्दा कम उमेरको कुकुर घरमा ल्याउँदै नल्याउनु होला, किनकि आमाको दुध छुटाएको अपराध लाग्छ तपाईँलाई, माताबाट अलग गराएको कारणले तपाईँको जन्म कुण्डलीमा भएको चन्द्रमा खराब हुन्छ। चन्द्रमा खराब भयो भने के हुन्छ तपाईँलाई लाग्ला? यदि तपाईँको जन्म कुण्डलीमा भएको चन्द्रमा खराब भयो भने तपाईँलाई मानसिक समस्या सुरु हुन्छ, एकदम धेरै टेन्सन हुने, एकदम धेरै तनाव बढेर जाने, सानो कुरामा पनि बहुत धेरै तनाव हुने, यस्तो हुन्छ तपाईँमा। त्यसैले हमेसा याद राख्नुहोस्, 2 महिनाभन्दा सानो कुकुर घरमा नल्याउनु होला। घरमा पाल्ने कुकुरको रङ कि कालो हुनुपर्छ कि खैरो हुनुपर्छ यो कुरा पनि जान्नु होला। यी दुईवटा कुरामा चाहिँ हर हमेसा तपाईँ सचेत र सतर्क रहन जरुरी छ यदि कुकुर तपाईँले पाल्ने हो भने। तपाईँलाई अर्को एउटा राम्रो सल्लाह दिन्छु है त, अझ कुकुर घरमा ल्याउँदाखेरि तपाईँले 22 औँला भएको भनेको 22 नङ, 22 नङवाला कुकुर ल्याउनु एकदम राम्रो मानिन्छ। अझ यदि तपाईँले घरमा ल्याउने कुकुरको नङ चाहिँ 22 छन् भने तपाईँलाई बहुत राम्रो हुन्छ, यस्तो कुकुरले बहुत लाभ दिन्छ, सम्झिनुहोला यो कुरा, र त्यसलाई पाल्नुहोस्, खुवाउनुहोस्, स्याहार गर्नुहोस्, तपाईँलाई एकदम राम्रो हुन्छ। कुकुरले तपाईँलाई खराब नजरबाट बचाउँछ, जादु टुना मुना टोड्के बा यस्ता चिजहरूबाट पनि बचाउँछ। कुकुरमा यो थर्ड सेन्स एकदम मजबुत हुन्छ, भूत प्रेतको पहिचान सबैभन्दा पहिले कुकुरले नै गर्न सक्छ। तर कुकुर घरमा पालेर कुकुरले दुःख नपाओस्, यदि कुकुर भोकै रह्यो, कुकुर प्यासै रह्यो, कुकुरले दुःख पायो भने चाहिँ तपाईँलाई फेरि यसको बहुत ठुलो अपराध लाग्छ है। अब कुकुर पाल्दा हुने केही नोक्सानीहरू पनि छन्, यदि तपाईँले इच्छा गर्नुभयो भने यति यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई कुकुर पाल्छु भने तपाईँले मनस्थिति बनाइसक्नुभयो भने कुकुर पाल्दा हुने नोक्सानीका विषयमा पनि जान्न चाहिँ पर्छ। यदि तपाईँले इच्छा गर्नुभयो भने म अर्को भिडियोमा चाहिँ घरमा कुकुर पाल्दा हुने नोक्सानीका विषयमा र अप्नाउनु पर्ने सावधानीका विषयमा शास्त्रीय मूल्य र मान्यतासहितको भिडियो अर्को लिएर आउनेछु। यदि तपाईँले इच्छा गर्नुभयो, कमेन्टमा आफ्ना कुराहरू लेख्नुभयो, कमेन्टमा अर्को भिडियो चाहियो भनेर लेख्नुभयो भने अवश्य पनि तयार गर्नेछु। तर आजलाई भने यति नै, घरमा कुकुर पाल्नुहोस्, कुकुर पाल्दा कि कालो कि खैरो कुकुर पाल्नु, सकेसम्म 24 पनि 22 नङ भएको कुकुर एकदम राम्रो, र कुकुर ल्याइसकेपछि कुकुरलाई कहिले पनि दुःख शास्ति नहुने गरी कुकुरलाई ल्याएर ट्रेनिङ दिने बहानामा पिट्ने कुट्ने यस्तो गर्न भएन होइन, कुकुरलाई दुःख दिन भएन, कुकुरलाई समयमा खुवाउनु पऱ्यो, यी सामान्य कुराहरू, यति कुराहरूलाई पनि ध्यान दिनुपर्छ। र यो सँगसँगै बहुत महत्त्वपूर्ण कुराहरू म अर्को भिडियोमा बताउनेछु, जुन घरमा कुकुर पाल्नेहरूले विचार पुर्याउनु पर्ने कुरा। अहिले बिदा चाहन्छु, जय होस्।